तिनकुनेमा जम्मा भएका गणतन्त्र विरोधी दुर्गा प्रसायका समर्थक वीर गोर्खालीका संयोजक सौरभ भण्डारी सहित भन्दा बढ़ीलाई प्रहरीले पक्राउ गरेको छ स्थानीय प्रशासनको आदेश विपरीत तिनकुनेमा जम्मा भएका प्रसाय समर्थक सातजनालाई प्रहरीले पक्राउ गरी नजिकैको प्रहरी चौकीतर्फ लगेको हो प्रहरीले पक्राउ गरेकाहरूको पहिचान खोलाइसकेको छैन स्थानीय प्रशासनले तिनकुने क्षेत्रमा प्रसाई र उनका समर्थकलाई प्रदर्शन गर्न अनुमति दिएको छैन प्रसाईले मुक्सिर सातबाट व्यवस्था परिवर्तन नभएसम्म आन्दोलन जारी राख्ने घोषणा गर्दै आएका छन्